सुन तस्करीको अनुसन्धान गर्ने जिम्मा पाएको प्रहरीलाई दबाव र प्रभावमा नपरी अनुसन्धान टुङ्गोमा पुर्याउने चुनौती। कान्तिपुर समाचारमा आज चुनावको खर्च विवरण सार्वजनिक नगरेका उम्मेद्वारलाई तत्काल जरिवाना नतिराउन सर्वोच्च अदालतले दियो निर्वाचन आयोगलाई आदेश। यस्तै रोजगारी र अवसरकै लागि उच्च शिक्षाका नाममा विदेशी विद्यार्थीको संख्या बढिरहेको विषयमा सांसदहरूले देखाएको चासो। अन्तर्राष्ट्रियमा बंगलादेशमा डेङ्गीको प्रकोप र खेलकुदमा महिला विश्वकपको आजबाट सुरु हुने प्री क्वार्टर फाइनल खेलका अपडेट। नमस्कार, अब मुख्य समाचार। भारतको उत्तराखण्ड स्थित केदारनाथ गौरीकुण्डको पहिरोमा परेका 11 जना नेपालीको खोजी कार्य जारी। बेपत्ता अधिकांश जुम्लाका, खोजीमा समन्वय गर्न परराष्ट्रलाई गृह मन्त्रालयको पत्र। मुलुक शान्ति प्रक्रियामा गएको 17 वर्ष पुग्दा पनि द्वन्द्वकालमा भएका मानव अधिकार हननका घटनाको भय नछिनो भानु। पछिल्लो 1 वर्षमा मात्रै आयोगमा 80 उजुरी। अस्पतालहरूमा आँखा पाक्ने रोगका बिरामीको चाप। जनकपुरमा शिक्षण संस्था नै बन्द। घर बाहिर जाँदा कालो चस्मा लगाउन र आफू खुसी औषधि प्रयोग नगर्न सुझाव। बंगलादेशमा डेङ्गी प्रकोप। वर्षायाम यता 283 जनाको मृत्यु। राजधानी ढाकामा मात्र 140 को ज्यान गयो। संक्रमितको संख्या 37,000 नाग्यो। र फिफा महिला विश्वकपमा आजबाट प्री क्वार्टर फाइनलका खेल हुँदै। नकआउट खेलमा स्विजरल्यान्ड विरुद्ध स्पेन र जापान विरुद्ध नर्वेको प्रतिस्पर्धा। भारतको केदारनाथ गौरीकुण्डमा गएको पहिरोमा परि 13 जना नेपाली बेपत्ता भएका छन्। पहिरोले उनीहरू बसेको होटल नै बगाउँदा बेपत्ता भएका हुन्। बेपत्ता हुनेमा जुम्ला पातारासे गाउँपालिकाका धेरै छन्। गौरीकुण्डमा रहेका 3वटा होटल पहिरोले बगाएको थियो। केदारनाथमा रहेका आफन्तसँग बुझ्दा 13 जना बेपत्ता रहेको प्रारम्भिक जानकारी भएको पातरासी गाउँपालिका अध्यक्ष पूर्ण सिंह बोहराले जानकारी दिए। उनीहरू व्यापारका सिलसिलामा केदारनाथ पुगेको बताए। बेपत्ताको पहिचान खुलेको छैन। पहिरोले होटल बगाएको भारतीय मिडिया हिलबाडीले जनाएको छ। जुम्लाका प्रमुख जिल्ला अधिकारी जयकुमार घिमिरेले पातरासीका अध्यक्ष उपाध्यक्षबाटै आफूलाई जानकारी प्राप्त भएकाले घटनाबारे गृह मन्त्रालयमा समेत जानकारी पठाइसकेको बताए। यसैबीच गृह मन्त्रालयले भारतको उत्तराखण्ड राज्यमा गएको पहिरोमा परि बेपत्ता भएका नेपालीको खोजी तथा उद्धारका लागि आवश्यक समन्वय गर्न परराष्ट्र मन्त्रालयलाई पत्रचार गरेको छ। गृहले स्थानीय हिलबाडी न्युज पोर्टलले केदारनाथ यात्रा मार्गको गौरीकुण्ड डाँटपुलिया नजिक गएको बाढी पहिरोमा परि नेपाली नागरिक बेपत्ता भएको समाचारलाई उद्धृत गर्दै समन्वयका लागि पत्रचार गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भएको क्विन्टल सुन तस्करी प्रकरणका मुख्य नायक 17 दिनसम्म पनि फेला नपरेपछि सरकारले अनुसन्धानको जिम्मा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-लाई दिएको छ। राजस्व अनुसन्धान विभाग एक्लैले यस्ता अपराधका घटना पार लगाउन नसक्ने र प्रहरीको भूमिकामाथि धेरैको चासो बढेपछि प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशनमा अनुसन्धानको जिम्मेवारी CIB-ले पाएको हो। सुन तस्करी प्रकरण राजस्वसँग मात्र सम्बन्धित नभएर संगठित र अन्तर्देशीय अपराधसँग जोडिएको छ। प्रमुख प्रतिपक्षी एमाले सुन तस्करीको छानबिनका लागि उच्च स्तरीय समिति गठन गर्न दबाव दिइरहेका बेला प्रधानमन्त्री दाहालले अनुसन्धानको जिम्मेवारी प्रहरीलाई दिएका हुन्। साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट जाँच पास गराई सिनामङ्गल पुगिसकेको करिब 1 क्विन्टल सुन प्रधानमन्त्री कार्यालय मातहतको राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। त्यही दिनबाट अनुसन्धान गरिरहेको विभागले यो प्रकरणमा 19 जनालाई नियन्त्रणमा लिएको भए पनि मुख्य अभियुक्त भेट्न सकेको छैन। विभागले पक्राउ गरेका मध्ये 3 जना विदेशी छन्। यसले पनि संगठित र अन्तर्देशीय अपराध जोडिएको पुष्टि हुने आधार देखिएपछि सरकारले अनुसन्धानको जिम्मेवारी CIB-लाई दिएको हो। विभिन्न किसिमका ट्रान्सनेसनल र अर्गनाइज क्राइमहरू छ, त्योसँगको यसमा नेक्ससमा हेर्नुपर्ने स्थिति रहन्छ यो मुद्दामा। र संगठित अपराधको अहिलेको अवस्थाहरूमा यो राजस्व विभागले नेपाल प्रहरीलाई दिनुपर्छ भन्ने सोचमा पुगेको हुनुपर्छ। जजसको म्यान्डेट जे हो त्यहीले काम गरेको भए यो अहिलेसम्म सम्भवतः त्यो एउटा अनुसन्धानको एउटा निकोलको चरणमा पुगिसक्थ्यो जस्तो मलाई लाग्छ। त्यसकारण राष्ट्र अनुसन्धानको कार्यक्षेत्रभन्दा यो फरक, जस्तै अन्तर्देशीय अपराध, सङ्गठित अपराध र कता कता सङ्गठित अपराध, अन्तर्देशीय अपराधहरू चाहिँ यो आतङ्कवाद अपराधसँग जोडिएका हुन्छन्।
बरामद सुन हङकङ, चीन, दुबई र भारतमा रहेका गिरोहले नेपाललाई ट्रान्जिट बनाएर ल्याएको र त्यसको गन्तव्य भारतीय बजार रहेको तथ्य विभागले गरेका अनुसन्धानमा भेटिएको थियो। तर विभागलाई सङ्गठित र अन्तर्देशीय अपराधका विषयमा छानबिन गर्ने अख्तियारी छैन। त्यही कारण यो घटनाको अनुसन्धान गर्न प्रहरीलाई नै दिनुपर्ने माग हुँदै आएको थियो। प्रमुख प्रतिपक्षी नेकपा एमाले पनि छानबिनका लागि उच्च स्तरीय समिति गठनको माग गर्दै आएको थियो। राजस्व अनुसन्धान विभागले 2 साता बित्दा पनि मुख्य अभियुक्त भेटाउन नसकेको र सरकारमाथि दबाव बढ्दै गएपछि प्रहरीको जिम्मा दिइएको हो। सरकारको यो निर्णयले विपक्षीमाथि सदन खुलाउन दबाव मात्रै परेको छैन, सुन तस्करीका मुख्य नायकीसम्म पुग्न समेत सहयोग पुग्ने पूर्व प्रहरी अधिकारी बताउँछन्। इन्टरपोलको मद्दतले चाहे हङकङमा होस् अथवा त्योभन्दा बाहिर छ भने पनि अन्यत्र ठाउँमा छ भने पनि उनीहरूले कोअर्डिनेसन गर्छन्, त्यहाँ इन्टरपोल मार्फत गर्छन् र अन्य उनीहरूको इन्टर एजेन्सी सुरक्षाका त्यहाँ चाहिँ समन्वयका कुराहरू हुन्छन्। पूर्ण व्यावसायिक निष्पक्ष र ढङ्गले यसमा चाहिँ हामीले एकदमै यसको गहन अनुसन्धान चाहिँ हुन्छ। राजस्व अनुसन्धान विभागले पनि अहिलेसम्म सुन तस्करीका घटनामा धेरै प्रमाण र कागजात सङ्कलन गरेको छ। अब ती कागजात सिआइबीलाई हस्तान्तरण भए लगत्तै नयाँ ढङ्गले अनुसन्धान सुरु हुनेछ। त्यसो त यो घटनाको अनुसन्धान गरी निष्कर्षमा पुग्न सिआइबीलाई पनि कम चुनौती छैन, किनकि भन्सार कार्यालयबाट 1 क्विन्टल सुन बाहिरिँदा समेत उसले पत्तो पाएको थिएन। उल्टै राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। यसअघि पनि विमानस्थल भन्सार कार्यालयबाट प्रहरीको आँखै अगाडि यस्तै प्रकारका धेरै घटना भएको हुन सक्ने आशंका स्वयं सांसदहरूले संसदमै उठाउँदै आएका छन्। अझै विद्युतीय चुरोटमा लुकाएर ल्याएको सुनको अनुसन्धान गर्न सिआइबीले सकेको छैन। सुन तस्करी घटनामा जोडिएकाहरूलाई पक्राउ गरेर अनुसन्धान गर्न नसकेको सिआइबीले नक्कली शरणार्थी प्रकरणमा सबै आरोपीमाथि निष्पक्ष छानबिन गर्न नसकेको भनेर बेला बेला प्रश्न उठिरहेको छ। अहिले क्विन्टल सुन तस्करीको अनुसन्धान गर्ने अख्तियारी पाएको सिआइबीले कुनै दबाव र प्रभावमा नपरी आफ्नो काम टुङ्गो लगाएर आम मानिसमा देखिएको आशंका चिर्न सके मात्र उसको साख जोगाउन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ दशरथ राई र सुमन पन्थ, काठमाडौँ। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्यहरूले भ्रष्टाचारमा मुछिएका नेतालाई तत्काल निलम्बन गरी छानबिन अघि बढाउन माग गरेका छन्। काठमाडौँमा जारी माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा सदस्यहरूले सुन तस्करी, भ्रष्टाचार तथा अनियमितताका विषयमा आफ्नै नेताहरूको नाम जोडिएको भन्दै तत्काल निलम्बन गरी छानबिन गर्न माग गरेका हुन्। अध्यक्ष पुष्पकमल दाहालले बुधबार पेश गरेको राजनीतिक प्रतिवेदनमाथि छलफल गर्दै केन्द्रीय सदस्यहरूले पार्टी पदाधिकारीहरूको कार्यशैलीप्रति असन्तुष्टि जनाएका हुन्। उनीहरूले नेतृत्वले पार्टीलाई विधि र विधान अनुसार चलाउन नसकेको र कार्यक्षमताका आधारमा जिम्मेवारी नदिएको भन्दै असन्तुष्टि जनाएका थिए। एकपछि अर्को भ्रष्टाचारका काण्डमा पार्टीका शीर्ष नेताको नाम आउँदा पार्टी र सरकारप्रति नै जनताको विश्वास घटेको उनीहरूको भनाइ थियो। हाम्रो चाहिँ व्यवहार र सिद्धान्त र व्यवहारको मेल नखाएको कारणले गर्दा चाहिँ हिजोदेखि अहिलेसम्म विशेष गरी माओवादी शान्ति प्रक्रियामा आइसके पछाडि सत्तामा रहेका सबै साथीहरू, सत्तामा सहभागी भएका सबै कामरेडहरूको चाहिँ के अरे सम्पत्ति छानबिन गर्नको निम्ति चाहिँ पार्टीले त्यो आयोग गठन गर्नुपर्छ भन्ने कुरा उठेको छ। त्यो गर्नको निम्ति तयार हुनुपर्छ। हामी पनि तयार छौँ। हामीले हिजो जो महाधिवेशन गऱ्यौँ त्यो महाधिवेशन हतारमा हामीले त्यसलाई महाधिवेशन भन्यौँ। खास त्यो सम्मेलन गर्न खोजिएको थियो र महाधिवेशनका कतिपय आवश्यकताहरू, तयारीहरू नपुग्दा त्यसलाई महाधिवेशन भन्यो। यद्यपि त्यहाँ कतिपय सङ्कल्पहरू गरियो, कतिपय पार्टी निर्माण गर्न, पुनर्निर्माण गर्नको लागि त्यहाँ चाहिँ बहसहरू भए, सकारात्मक ढङ्गबाट बहसहरू भए, तर त्यो पर्याप्त भएन। किनभने त्यसको 1.5 वर्ष पछाडि आज फर्केर हेर्दाखेरि हामीले जे नीति, जे सङ्कल्प, जे हिजो चाहिँ प्रतिबद्धता जनायौँ त्यो सङ्कल्प प्रतिबद्धताहरूले मात्रै पार्टीलाई, पार्टी कार्यकर्ताहरूलाई, सिङ्गो देशलाई त्यसले चाहिँ भाइब्रेट गर्न सकेन। केही केन्द्रीय सदस्यले संगठनलाई चलायमान बनाउन जनतासँग पार्टी अभियान सञ्चालन गर्नुपर्ने, विधान सम्मेलन र विशेष महाधिवेशन गर्नुपर्नेमा जोड दिएका छन्। 2078 पुसमा भएको 8औं महाधिवेशन गाँठा फुकाउने माध्यम मात्रै भएकाले नयाँ पदाधिकारी चयन गर्न केही सदस्यले सुझाव दिएका छन्। हामीले जे जसरी तपाईको चाहिने गणतन्त्र परिवर्तनको लागि हामीले युद्ध पनि गर्यौं, शान्ति प्रक्रियालाई पनि ठिक ढङ्गले हामीले एउटा ठाउँमा पुर्यायौं, संविधान पनि निर्माण गर्यौं। तर यो कार्यान्वयन गर्दा अहिलेको देशको परिस्थिति र हाम्रो सोचको बीचमा
एउटा अन्तर छ र त्यही रूपमा सन्तुष्टि प्राप्त गर्न सकिएको छैन। यो चाहिँ सत्य हो। पार्टी जस्तो भएन, नेता जस्तो हामी भइराखेका छैनौँ। त्यसकारण नेता जस्तो पार्टी जस्तो नेता, यो दुइटै कुरालाई मिलाएर लिएर गएर मात्रै हाम्रो पहिचान अथवा माओवादीको पहिचान बनाउन सकिन्छ र जनताका पनि समस्याहरू हल गर्न सकिन्छ। त्यसकारण रूपान्तरणको बाटोमा लाग्नु पर्यो। पार्टी अलमलमा परेर बिस्तारै जनमत घटेको छ। अब यसलाई सुधार गर्नको निम्ति यो संसदीय व्यवस्थालाई उपयोग गरेर यसमा मचक्क टेकेर समाजवादी फड्को हान्ने र साम्यवादीसम्म पुग्ने भन्ने दृष्टिकोण राख्ने गरी पार्टी नयाँ चरणमा बनाउनु पर्ने, रूपान्तरण गर्नुपर्ने, नयाँ ढङ्गले पार्टीलाई सङ्गठित गर्नुपर्ने, परिमार्जित गर्नुपर्ने देखिया छ। यसैबीच केन्द्रीय समितिमा महिलाको संख्या 33% पुर्याउन आङदावा शेर्पा, इन्दिरा अधिकारी, उमा कपाली लगायत 22 जनालाई केन्द्रीय सदस्यमा मनोनयन गर्न प्रस्ताव गरिएको छ। तर केही नेताहरूले भने 407 सदस्यीय केन्द्रीय समिति भद्दा भएको धारणा राखेका छन्। सार्वजनिक महत्त्वका पदमा नियुक्तिका लागि प्रस्तावित व्यक्तिको दक्षता, क्षमता र इमान्दारिताको परीक्षण गर्न संविधानमै संसदीय सुनवाईको व्यवस्था गरिएको छ। यसलाई कार्यपालिकालाई व्यवस्थापिकाप्रति उत्तरदायी र जवाबदेही बनाउने लोकतान्त्रिक प्रक्रिया पनि मानिन्छ। तर सुनवाई समितिको काम प्रक्रिया पुर्याउने र जस्तोसुकै व्यक्तिलाई ल्याप्चे लगाउने मात्र हुने गरेको छ। बिहिबार मात्रै पनि सुनवाई समितिले विभिन्न देश र नियोगका लागि सरकारले प्रस्ताव गरेका 6 जना राजदूतमाथि परेको उजुरी छानबिन नै नगरी अनुमोदन गर्यो। यसले संसदीय सुनवाई समितिको औचित्यमाथि नै प्रश्न उठेको छ। सरकारले असार 26 गते न्युयोर्क स्थित संयुक्त राष्ट्र संघको नेपाल नियोगमा लोकबहादुर थापा, फ्रान्समा सुधीर भट्टराई, जेनेभा स्थित संयुक्त राष्ट्र संघीय नियोगको आवासीय प्रतिनिधिमा रामप्रसाद सुवेदी, संयुक्त अरब इमिरेट्सका राजदूतमा तेजबहादुर छेत्री, कुवेतमा घनश्याम लम्साल र थाइल्यान्डमा धनबहादुर ओलीलाई राजदूतमा सिफारिस गर्यो। असार 3 गते बसेको संसदीय सुनवाई समितिले प्रस्तावित राजदूतमाथि केही गुनासो वा अयोग्य लागेमा 10 दिनभित्र उजुरी दिन आह्वान गर्यो। यस बीचमा केही उजुरी पनि परे। बुधबार बसेको समितिको बैठकले राजदूतमाथि परेका उजुरी खोल्दा 2 वटा सैद्धान्तिक र 3 वटा व्यक्तिगत गरी 5 वटा उजुरी थिए। ती मध्ये परराष्ट्र मन्त्रालयका कर्मचारीको एकमुष्ट उजुरी पनि थियो, जुन गम्भीर प्रकृतिको देखिन्छ। संयुक्त अरब इमिरेट्सका राजदूतमा सिफारिस तेजबहादुर छेत्रीमाथि परेको उजुरीमा उनलाई असक्षम मात्र भनिएको थिएन। मन्त्रालयका महिला कर्मचारीलाई पटक पटक दुर्व्यवहार गरेको, अङ्ग्रेजी भाषामा ज्ञान नभएको, गोप्य सूचना चुहाउने गरेको आरोप लगाइएको थियो। राजदूत जस्तो व्यक्ति उनकै मन्त्रालयका कर्मचारीले त्यसरी उजुरी गर्दा समेत समितिले छानबिन गर्नुपर्ने आवश्यकता नै महसुस गरेन। कतिसम्म भने समितिमा सदस्यहरूले सुरुमै उनलाई शुभकामना नै दिन भ्याए। महिला दुर्व्यवहार जस्तो गम्भीर प्रकृतिको उजुरी पर्दा समेत समितिले उजुरीकर्तालाई बोलाएर किन सोधपुछ गरेन? 15 सदस्यीय रहेको समितिमा राजदूतलाई अनुमोदन गर्ने अन्तिम समयमा त जम्मा 5 जना मात्रै सदस्य उपस्थित थिए। यसले पनि सुनवाई समिति कति प्रभावकारी छ र समितिका सदस्यले कति महत्त्वका साथ लिएका छन् प्रष्ट हुन्छ। महिलामाथि दुर्व्यवहारको उजुरी पर्दा पनि छेत्रीमाथि मन्त्रालयमा के कस्ता उजुरी छन् भनेर हेर्न सक्ने अधिकार भए पनि समितिले सजिलै राजदूतमा योग्य छ भनेर अनुमोदन गर्यो। बेनामी उजुरी आएकाले छानबिन गर्न नसकिने भनेर समितिका सदस्यहरूले हल्का जवाफ दिने गरेका छन्। सिधै दुर्व्यवहार भयो भनेर मात्रै भनियो, तरै पनि हामीलाई गम्भीरतापूर्वक त्यसमा ध्यान आकर्षण भयो। हामीले सम्बन्धितलाई पनि त्यो कुरा गर्यौँ, तर त्यो नआएको हुनाले पनि त्यो जे कुरा उठेको थियो अलिक कमजोर हुन गयो र उहाँहरूले पनि त्यसमा मैले गरेको छैन, त्यस्तो केही छैन, मलाई त कहीँ पनि छैन भन्ने कुराको जवाब पनि हामीले प्राप्त गऱ्यौँ। अब त्यो भन्दाखेरि त्योभन्दा धेरै गहिरोसम्म जान सक्ने स्थिति देखिएन। हामीले त्यो तथ्य खोल्न हामी प्रयास गऱ्यौँ, तर त्यो तथ्यको नजिक चाहिँ हामी पनि पुग्न हामीलाई पनि कठिनाइ भयो र प्रत्यक्ष चाहिँ कार्यालयमै चाहिँ गएको भए तपाईँले भने जस्तो त्यो अब केही प्रमाण भेटिन सक्थ्यो होला। तर हामी त्यसमा चाहिँ अब हामी समितिको बन्द कोठाभित्रै मात्रै छलफल गऱ्यौँ। अब त्यस्तो चाहिँ कार्यालयगत चाहिँ हिसाबले जाने, सोधपुछ गर्ने, त्यहाँका महिला कर्मचारीलाई छुट्टै भेटेर चाहिँ कस्तो खालको साँच्चै चाहिँ अब दुर्व्यवहार गरेको हो कि अथवा दुर्व्यवहार गरेको हो भने कस्तो खालको दुर्व्यवहार भयो भन्ने कुरा चाहिँ हामीले गर्न सकेनौँ।
राजदूत सिफारिसमा मात्रै होइन, यसअघि वैशाख 25 गते सरकारले हरिकृष्ण कार्कीलाई प्रधान न्यायाधीशमा सिफारिस गर्दा पनि बहालवाला जिल्ला न्यायाधीश र अधिवक्ताहरूले नै गम्भीर प्रकारका आरोप सहितको उजुरी दिएका थिए। तर समितिले उजुरीकर्ताको उजुरीमाथि छानबिन त गरेन नै, उजुरीकर्तासँग राम्रोसँग सोधपुछ समेत गरेको थिएन। स्टेटको रिप्रेजेन्टेसन हुन्छ भन्ने कुरा यदि राजनैतिक दल, गभर्मेन्ट र पार्लियामेन्टले पनि त्यसमा अङ्कुश लाउनुपर्छ। यदि हुने हो भने मलाई लाग्दछ हाम्रो देशमा असक्षम मान्छेहरू त छैन नि, कति सक्षम पनि छन्। अब कसैले त्यस्तो किसिमको कुनै असक्षमता देख्यो भने त्यसलाई कल ब्याक गर्न सकिहालिन्छ। अब यो कुरामा चाहिँ के भने हाम्रो पोलिटिकल लिडरसिपको ठुलो भूमिका रहन्छ। 2075 सालमा प्रधान न्यायाधीशमा सिफारिस भएका दीपकराज जोशीलाई संसदीय सुनवाई समितिले अस्वीकार गरेपछि अहिलेसम्म सरकारले गरेका कुनै पनि सिफारिसमा उजुरी परे पनि समितिले छानबिन नै नगरी सबैको नाम अनुमोदन गर्ने गरेको छ। यसले समितिको औचित्यमाथि नै प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ अञ्जना लामिछाने, काठमाडौँ। सर्वोच्च अदालतले चुनावको खर्च विवरण सार्वजनिक नगरेका उम्मेदवारलाई तत्काल जरिवाना नतिराउन निर्वाचन आयोगलाई अन्तरिम आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको एकल इजलासले चुनावको खर्च विवरण सार्वजनिक नगर्ने उम्मेदवारलाई जरिवाना गराउने निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। आयोगको निर्णय विरुद्ध हाम्रो नेपाली पार्टीका विनोद भट्टराईले दायर गरेको रिटमाथि सुनवाई गर्दै सर्वोच्चले आयोगलाई जरिवाना गराउनुको कारण समेत सोधेको छ। आयोगले गत मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा उम्मेदवारले आफ्नो खर्च विवरण नबुझाएको भन्दै 15,000 जरिवाना गराउने निर्णय गरेको थियो। 2063 मङ्सिर 5 मा भएको विस्तृत शान्ति सम्झौतासँगै मुलुक शान्ति प्रक्रियामा प्रवेश गर्यो। सोही सम्झौताको जगमा थुप्रै राजनीतिक परिवर्तन भए, तर तत्कालीन द्वन्द्वमा पिल्सिएका नागरिकको व्यथा अहिलेसम्म पनि उस्तै छ। राष्ट्रिय मानवाधिकार आयोगमा अझै पनि द्वन्द्वकालमा भएका अधिकार हननका घटनालाई लिएर पीडितले उजुरी गर्ने क्रम रोकिएको छैन। पछिल्लो 1 वर्षमा मात्रै आयोगमा द्वन्द्वसँग सम्बन्धित 80 उजुरी दर्ता भएका छन्। राष्ट्रिय मानव अधिकार आयोगका 10 वटा कार्यालयमा 2079 साउनदेखि 2080 असारसम्म अधिकार हननका 100 उजुरी दर्ता भए। तीमध्ये 80 वटा द्वन्द्वकालमा भएका मानव अधिकार हननका घटनासँग सम्बन्धित छन् भने बाँकी 20 वटा हत्या, बलात्कार, कुटपिट लगायतका छन्। सरकारले सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन नसक्दा पीडितहरू न्याय माग्दै आयोगमा आएका हुन्। सरकारले सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन त सकेको छैन नै, आयोगले गरेका सिफारिस पनि कार्यान्वयन भएका छैनन्। यस वर्ष मात्रै 429 वटा उजुरी फर्च्युट गरेको आयोगले 108 वटा उजुरीमा कारबाहीका लागि सरकारलाई सिफारिस गर्यो। तर अधिकांश सिफारिस कार्यान्वयन नभएको भन्दै आयोगले असन्तुष्टि जनाएको छ। सिफारिस कार्यान्वयन गर्ने कुरामा चाहिँ राज्यका निकायहरूलाई त्यति जाँगर नभएको होइन जस्तो देखिन्छ र उहाँहरूले सिफारिस कार्यान्वयन गर्दिन भनेर भन्नुभएको पनि देखिँदैन र किन कार्यान्वयन गरिँदैन भनेर पनि हामीलाई जानकारी गराउनु भएको छैन। कार्यान्वयन गर्छु सधैँ भनिरहनु भएको छ, राज्यका निकायहरूले सधैँ कार्यान्वयन गर्ने भनिरहेका छन्, तर कार्यान्वयनको प्रतिशत चाहिँ बढ्न सकेको छैन। कतिपय घटनामा पीडितलाई न्याय र पीडकलाई कारबाहीको सिफारिस भए पनि कार्यान्वयन नहुँदा पीडितले न्याय पाउन नसकेको आयोगको निष्कर्ष छ। कारबाही गर्दा दलकै नेताहरू पर्ने डरले सरकार हच्किएको हो। सरकारको मानव अधिकारप्रति गम्भीर कमिटमेन्टै छैन, अहिलेको सरकारको पनि छैन भन्छु। कार्यान्वयन यति फितलो छ कि मानव अधिकार आयोगको सिफारिस कार्यान्वयन गर्ने बित्तिकै को पर्छ? माओवादी पर्छ, काङ्ग्रेस पर्छ, हुनसक्ला एमाले पनि पर्ला। आयोगले हालसम्म गरेका सिफारिस मध्ये जम्मा 15% पूर्ण र 39% मात्रै आंशिक कार्यान्वयन भएका छन्। 45% सिफारिस अल्पत्र छन्। आयोगले हालसम्म 1395 वटा सिफारिस प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पत्राचार गरेको छ। ती मध्ये 305 वटा सिफारिस प्रधानमन्त्री कार्यालय, 537 गृह र 156 वटा रक्षा मन्त्रालय तथा 126 वटा नेपाल प्रहरी, 30 नेपाली सेना र 11 वटा सशस्त्र प्रहरी कार्यालयमा रोकिएका छन्।
हिजो विगतमा के भयो त्यो समीक्षा गर्ने विषय भए किन भएनन् भन्ने कुरा पनि समीक्षा गर्न जरुरी छ हैन। तर अब हुनुपर्छ भन्ने कुरा चाहिँ ठिक छ। फेरि अब चाहिँ त्यसलाई अलि तदारक अगाडि बढाउने, त्यसलाई अलि राम्रोसँग हामीले ध्यान दिएर जति पनि यहाँ आयोगले सिफारिस गरेका विषयवस्तु पनि होलान् त्यसलाई सरकारले पुरा गर्न सक्ने विषय तत्काल पुरा गरेर जाने र अरू बाँकी विषयमा फेरि मानव अधिकार आयोगसँग छलफलै गरेर भए पनि यसलाई चाहिँ निष्कर्षमा चाहिँ पुर्याउनु पर्छ, फरसोट चाहिँ गर्नुपर्छ। त्यो पेन्डिङमा राख्ने काम राम्रो होइन। मानव अधिकार उल्लङ्घनका घटनामा सरकार संवेदनशील नभएको गुनासो एकातिर छ भने अर्कातिर आयोगकै भूमिकामाथि पनि प्रश्न उठेको छ। आयोगका पदाधिकारी नियुक्तिको विषय विवादित बन्दा त्यसको असर अन्तर्राष्ट्रिय छविमा पनि परेको छ। मानव अधिकार आयोगहरूको अन्तर्राष्ट्रिय सञ्जाल NHRIS ले नेपालको मानव अधिकार आयोगलाई A ग्रेडबाट B ग्रेडमा जाने चेतावनी दिइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमकुमार परसाईका साथ प्रकाश बम, काठमाडौँ। द्वन्द पीडित र मानव अधिकार कर्मीहरूले संक्रमणकालीन न्याय सम्बन्धी संशोधन गर्न ल्याइएको विधेयकमा मानवता विरुद्धका गम्भीर अपराधलाई पनि क्षमता योग्य बनाइएको भन्दै सच्याउन माग गरेका छन्। सरकारले ल्याएको विधेयक पीडित मैत्री नभएको भन्दै द्वन्द पीडित तथा मानव अधिकार कर्मीले जिल्ला प्रशासन कार्यालय काठमाडौँ अगाडि धरना दिएका हुन्। विधेयकमा राखिएको सिफारिस समिति र विशेष अदालत गठन गर्ने प्रावधान संविधान विपरीत भएको उनीहरूको तर्क छ। सत्य आयोगले बेपत्ता सम्बन्धी छानबिन आएका पदाधिकारीहरू जो सिफारिस समिति छ त्यो सिफारिस समिति पनि त्रुटिपूर्ण छ। त्यो सिफारिस समितिले गर्ने सिफारिसहरू चाहिँ राजनीतिक भागबण्डामा गरेको हाम्रो पहिलाको अनुभव छ। त्यसैले गर्दाखेरि यो सिफारिस समितिको प्रावधानमा पनि सच्याउनुपर्छ। द्वन्द पीडितहरूले सत्य न्याय र परिपूरणको अधिकार सुनिश्चित गर्न पारदर्शी प्रक्रियाद्वारा स्वतन्त्र, सक्षम, विश्वसनीय आयोग गठन गर्नुपर्ने बताएका छन्। ऐन संशोधन नहुँदा सरकारले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगमा पदाधिकारी गठन नगरी पुस मसान्तसम्म समय थप गरेको छ। तपाईलाई आँखा बिझाउने, आँसु आउने, रातो हुने र पोल्ने जस्ता लक्षण देखिएको छ? यदि छ भने यो कन्जक्टिभाइटिस अर्थात् आम बोलीचालीको भाषामा आँखा पाक्ने रोग हुन सक्छ। काठमाडौँ उपत्यकासहित तराईका जिल्लाहरूमा अहिले यस्ता लक्षण भएका बिरामीको चाप बढेको छ। चिकित्सकहरूले यो लक्षण देखिएमा आफू खुसी औषधि प्रयोग नगर्न सुझाव दिएका छन्। आँखा पाक्ने रोगले प्रकोपको रूप लिएको भन्दै जनकपुर उपमहानगरपालिकाले साउन 21 देखि 26 गतेसम्म विद्यालय लगायतका शैक्षिक संस्था बन्द गर्ने निर्णय गरेको छ। कन्जन्टिभाइटिसलाई बोलीचालीमा आँखा पाक्ने रोग पनि भनिन्छ। आँखा बिझाउने, आँसु आउने, रातो हुने र पोल्ने यसका प्रारम्भिक लक्षण हुन्। वर्षातको मौसममा यो समस्या बढी देखिन्छ। एलर्जी, ब्याक्टेरिया र भाइरसका कारण यो रोग हुने चिकित्सक बताउँछन्। अहिले अधिकांशमा भाइरल इन्फेक्सन देखिएको चिकित्सकले बताएका छन्। चिकित्सकहरूका अनुसार सामान्यतया रुगाखोकी जस्तै यो रोग 2 साताभित्रै आफै निको हुन सक्छ। आँखा पाकेका व्यक्तिको आँसुको सम्पर्कबाट नै सर्ने यो रोग हावाबाट नसर्ने चिकित्सक बताउँछन्। मेन चाहिँ यो एडिनोभाइरसको चाहिँ अरूलाई सर्छ के छिटो, तर त्यो चाहिँ हावाबाट सर्ने होइन, फेस टु फेस गरेर बसेर बस्दा सर्ने त्यो होइन। त्यो आँसुमै कन्ट्याक्ट हुनु पर्यो। अब जस्तो मलाई यदि त्यो कन्जन्टिभाइटिस भयो भने मेरो आँसु चाहिँ अब तपाईँले अथवा कोही व्यक्तिले मैले छोएको ठाउँमा यो ढोकाको नब खोले होइन, त्यो हातले नधोइकन नब खोले अनि अर्को व्यक्ति आएर समातेर उसले आफ्नो आँखा छोड्यो भने डाइरेक्ट त्यो कन्ट्याक्टले सर्ने हो, यो कुनै हावाले हेरेर होइन। त्यही भएको हुनाले चाहिँ अब आत्तिएर अलिअलि सिम्टम्स हुँदैमा चाहिँ औषधि पसलमा गएर चाहिँ औषधि युज गर्नु चाहिँ हुँदैन। तर आफूलाई भइसकेपछि चाहिँ एकचोटि आँखाको डाक्टरको सल्लाह लिनु जरुरी हुन्छ। आँखा पाकेमा चिसो तथा बरफले सेक्न, सफा पानीले आँखा सफा गर्न, घर बाहिर जाँदा कालो चस्मा लगाउन चिकित्सकको सुझाव छ। त्यसैगरी संक्रमितले आँखा छोएपछि राम्रोसँग हात धुने गरेमा अरूलाई संक्रमण हुनबाट बचाउन सकिन्छ। विद्यालयका बालबालिकामा छिटो सर्ने हुँदा अभिभावक र शिक्षक सचेत हुनुपर्छ। एकजनाको कारणले होल क्लासलाई नै रोग सर्न सक्छ हैन, बरु उसलाई डाक्टरका गएर औषधि हालेर 2 दिन औषधि हालेको 2 देखि 3 दिन भएपछि बल्ल स्कुल आउने भनेपछि इन्फेक्सन अलि कम हुन्छ, त्यो गर्दा हुन्छ। र त्यसपछि पनि यदि धारा चलाएको छ कोही बच्चाले भने उसले
आफूले धारा युज गरिसकेपछि साबुनले त्यो धारालाई खल्ल बाहिरबाट पखालिदिँदा त्यसपछि टच गर्दा पनि फरक परेन नि। तराई मधेसका जिल्लाका साथै पहाडका जिल्लाका आँखा अस्पतालमा समेत आँखा पाक्ने रोगबाट संक्रमित भएका बिरामीको चाप बढेको छ। नेपाल नेत्र ज्योति सङ्घका अनुसार नेपालका पश्चिमी जिल्लामा यो समस्या अन्यत्र भन्दा बढी छ। पश्चिम क्षेत्रमा पूर्व सबैतिर नै यो आँखा रातो हुने यो भाइरल कन्जङ्टिभाइटिस चाहिँ एकदमै फैलिएको छ र यसमा चाहिँ मुख्यतया के हुन्छ भन्दाखेरि चाहिँ आँखा रातो हुने, आँसु आउने, आँखा चाहिँ बिजाउने समस्या छ भनेदेखि चाहिँ अनि हामीले चाहिँ अब हेर्दा चाहिँ बिरामीको आँखा रातो हुने र कहिलेकाहीँ आँखाको नानीमा पनि घाउ हुने हुन्छ। आँखा पाक्ने समस्या भएका बिरामीको चाप बढेपछि काठमाडौँको तिलगङ्गा आँखा अस्पतालले छुट्टै रेड आई क्लिनिक सञ्चालन गरेको छ। लक्षण देखिए लगत्तै नआत्तिन चिकित्सकले सुझाव दिएका छन्, तर चिकित्सकको परामर्श भने लिनु आवश्यक छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा राजेन्द्र महर्जनका साथमा जितेन्द्र झा, काठमाडौँ। समाचार अझै बाँकी छन्। मुलुककै जेठो त्रिभुवन विश्वविद्यालयलाई बेथितिले गाँजेको छ। अन्य विश्वविद्यालयको अवस्था पनि सन्तोषजनक छैन। रोजगारी र अवसरका लागि उच्च शिक्षाका नाममा विदेशी नै विद्यार्थीको सङ्ख्या बढिरहेको छ। विद्यार्थी, अभिभावक र शिक्षा क्षेत्रका अगुवाहरू वर्षौँदेखि यही कुराले चिन्तित छन्। अब यो विषयमा सांसदहरूले पनि चासो देखाउन थालेका छन्। हाल 6वटा मान्यत विश्वविद्यालय सरहका स्वास्थ्य विज्ञान प्रतिष्ठान, 7वटा प्रदेश विश्वविद्यालय र 11वटा सङ्घीय विश्वविद्यालयमा 4,60,000 विद्यार्थी अध्ययनरत छन्। मुलुककै पुरानो त्रिभुवन विश्वविद्यालयमा कुल विद्यार्थी मध्ये 75% अर्थात् 3,47,000 छन्। 6 दशकभन्दा बढी पुरानो विश्वविद्यालयले वार्षिक शैक्षिक क्यालेन्डर कार्यान्वयन गर्न सकेको छैन भने नियमित पठन पाठन, परीक्षा सञ्चालन र नतिजा प्रकाशन गर्न पनि सकेको छैन। सेवा आयोग र परीक्षा नियन्त्रण कार्यालयमा व्याप्त व्यथितिले विश्वविद्यालयको विश्वसनीयतामाथि नै प्रश्न उठ्न थालेको छ। अर्कोतिर विभिन्न माग राखेर शिक्षक, कर्मचारी र विद्यार्थीले गर्ने तालाबन्दी सहितको आन्दोलनले पनि विश्वविद्यालयमाथि समस्या थपिदिएको छ। विश्वविद्यालयको अवस्था भद्रगोल भइरहँदा उच्च शिक्षा हासिल गरे पनि अवसर नपाउने गरेकै कारण धेरै विद्यार्थी उच्च शिक्षा र अवसरको नाममा विदेशिने गरेका छन्। यस्तो अवस्था हटाउन सरकार र सरोकारवालाहरूले ठोस पहल थाल्नुपर्ने सांसदहरूको सुझाव छ। प्रश्नपत्र एक्जामभन्दा अगाडि आउट हुन्छ, त्यो मात्रै होइन इन्डियाको प्रश्न चाहिँ नेपालमा सोधिएको भन्ने कुरा मिडियामा आइरहेछ। यसको स्पष्टीकरण कसले दिने? ट्युले दिनु पर्दैन। आर वी एक्चुअली एजुकेटिङ? करिकुलम कति ब्याकडेटेड रहेछ त। विद्यार्थीहरूले करिकुलमको बारेमा पनि कम्प्लेन गरेछ, पढेको कुराले जागिर पाएन। बिएससीआईटी गरेछ, जागिर पाएन। त्यो त आइटीसँग रिलेटेड हो, जागिर पाएन। विश्वविद्यालयले उच्च शिक्षालाई सिप र रोजगारीसँग जोडिने गरी पाठ्यक्रम परिमार्जन गरेका छैनन्। शिक्षण सिकाइलाई व्यावसायिक, स्तरीय र विश्वसनीय बनाउन प्राज्ञिक थलोलाई राजनीतिक भागबन्दाबाट मुक्त गर्नुपर्ने पनि सांसदहरूले औल्याएका छन्। यो समयमा मैले एक्जाम दिन्छु, त्यसपछि मैले यो तहमा पढ्छु, त्यसपछि निस्केर मैले शिक्षा सेवा आयोग लोक सेवा आयोगमा जान दिन्छु अथवा विश्वविद्यालयको सेवा आयोगमा प्रवेश गर्छु, एक्जाम दिन्छु, प्रतिस्पर्धा गर्छु भन्ने चित्र छैन। त्यसो भएको हुँदाखेरि निकै चाहिँ नेगेटिभ हाम्रा विश्वविद्यालय व्यवस्थित छैनन्। कुलपति, यो सहकुलपति बनाएका छौँ। यो व्यवस्थाबाट हामी हटेर कुलपति चाहिँ एउटा एकाडेमिक व्यक्तित्व हो, जसका अगाडि सिँगै राष्ट्र मात्रै होइन कि अन्तर्राष्ट्र समेत नतमस्तक हुने एउटा बौद्धिक एकाडेमिक व्यक्तित्व बनाउने दिशामा हामी जानुपर्छ होला। राजनीतिक दाउपेच र भागबन्दाले थलिएको त्रिभुवन विश्वविद्यालयले यसै वर्षदेखि सुधारको पहल थालिएको दाबी गरेको छ। शैक्षिक क्यालेन्डर कार्यान्वयनमा ल्याई 3 महिनाभित्र परीक्षाफल प्रकाशित गर्ने लगायतका सुधार गरिने जनाएको छ। राम्रो परिमार्जित पाठ्यक्रम चाहियो, इन्फ्रास्ट्रक्चर राम्रो हुनु पर्यो, क्वालिफाइड टिचर हुनु पर्यो, स्क्रिनिङ भएका स्टुडेन्ट हुनु पर्यो। यति मात्रै हो। धेरै ठुलो कुराहरू पनि चाहिँदैन। त्यसतर्फ हामी लागेका छौँ। अहिले सबैलाई चिन्ता र चासोको विषय के भएको छ भने विद्यार्थीहरू बाहिर गए पढ्नलाई। कसरी गएका छन् भने डरलाग्दो तरिकाले गएका छन्। अब विद्यार्थी रोक्न हामी अहिले तत्काल यही परिस्थिति रह्यो भने रोक्न सक्ने स्थिति छैन। पछिल्लो 1 वर्षमा मात्रै 1,10,000 विद्यार्थीले उच्च शिक्षा अध्ययनका लागि वैदेशिक अध्ययन अनुमति लिएका छन्। अब विश्वविद्यालयहरूले
विद्यार्थीलाई स्वदेशमै रोक्न सिपमूलक शिक्षा दिने पाठ्यक्रम निर्माण गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। मानव अधिकार उल्लङ्घनका घटनामा आयोगले गरेका सिफारिस कार्यान्वयनमा सरकार किन उदासीन बनेको होला? स्वयं राज्य सत्ता पनि दोषी हुने भयो। त्यसले गर्दाखेरि उनीहरूले चाहिँ त्यस खालका घटनाहरूमा चाहिँ उनीहरू चाहिँ उदासीन रहन्छ। राजनीतिक दलका मान्छेहरू नै छन्, उनीहरूले चाहिँ पछि कारबाही गर्दाखेरि पनि त्यसमा आफू पनि मुसिन्छ कि भन्ने डरले चाहिँ त्यो कारबाही नगरेको। राजनीतिक दलले आफ्नो कार्यकर्ता र आफन्तलाई बचाउनका लागि यस्तो गरेको देखिन्छ। आफ्नै नेता कार्यकर्ताहरू चाहिँ धेरै पर्ने सम्भावना भएको हुनाले उनीहरूले यो विषयमा पटक्कै चासो दिएको छैन। कार्यान्वयन गरेपछि सरकारी पक्ष नै कमजोर देखिने हुनाले कुनै न कुनै पार्टीबाट संलग्न हुन्छ र उसका नेताहरूले चाहिँ उसलाई जोगाउनको लागि उदासीन हुन्छ। राजनीतिमा यो भागभण्डाको संस्कृतिले यो खालको वातावरण सिर्जना गरिरहेको छ। आफू बच्नको लागि त्यसमा चासो नदिएको देखिन्छ। सरकार आफैले मानव अधिकार उल्लङ्घन गर्ने काम गरिरहेको छ, अनि आफू अप्ठ्यारोमा पर्छु भन्ने हिसाबले आफैले किन अब त्यसमा सहयोग गरोस्, कार्यान्वयन गरोस्। सरकारकै गैर जिम्मेवारीको कारणले नभएको संसद होस् कि सर्वसाधारण होस् न, उनीहरूलाई पनि उही कठघरा उही खालको कानुन हुनु पर्यो, उनीहरूलाई पनि सुविधा हुनु भएन। राजनीति खिचतानी र राजनीति उन्मुक्तिको कारणले गर्दाखेरि मानव अधिकार उल्लङ्घनको घटनामा चाहे त्यो कार्यकर्ता हुँदाको समयमा होस्, चाहे त्यो नेतृत्व तहमा पुगिसकेपछिको कष्टमा होस्, विभिन्न कालखण्डमा कहीँ न कहीँ आफै मुछिएको कारणले गर्दा हिउँद होस् वा बर्खा, बाँकेको राप्ती तटीय क्षेत्रका बासिन्दाका लागि दुवै मौसम कष्टदायी र जोखिमयुक्त छन्। बर्खामा बाढीले बगाउने त्रास र हिउँदमा पुलबाट खसेर ज्यानै जाने जोखिम। राजनीतिक पार्टीका नेता र सांसदहरूले जनता झुक्याउन नदी नालामा बनाएका पुलहरू धराप थापे जस्तै छन्। नागरिकको आँखामा छारो हाल्न बनाएका यस्ता उदेक लाग्दा पुलका दृश्य समेटेर राप्ती तटीय क्षेत्रबाट जे पाण्डे र सबिता जीसीले पठाएको यो रिपोर्ट। बाँके डुडुवा गाउँपालिका छिटै पुरुवाका लल्लन यादव गत सोमबार भेरी अस्पताल भर्ना भएकी बिरामी पत्नी भेट्न जाँदै थिए। राप्तीको पश्चिमी बङ्गालोमा पर्ने टेपरी बस्ती नजिकैको यो धराप जस्तो पुल तर्दै गर्दा साइकलसहित खोलामा खसे। औषधि उपचारका लागि मुस्किलले जोहो गरेको सबै पैसा भिज्यो। खोलामा पानी कम भएकाले उनको प्राण जोगियो। यस्ता घटना यहाँ दैनिक दोहोरी रहन्छन्। यस्तो दुरावस्था देख्दा पनि स्थानीय सरकार, प्रदेश सरकार र संघीय तीन तहकै सरकार को ध्यान जान सकेको छैन। 5 साल हो रहा है पुल बनने का, कायम होने का। 5 साल से देखो ये इतना बड़ा आरसीसी का पुल ये कायम हुआ है, लकड़ी का पुल ये बना हुआ है। ये कब बनेगा सरकार जाने, क्या जाने। इधर गरीब जनता सब लूट खा लेते हैं, कुछ धरा है यहाँ पर साहब। और साइकिल पकड़ो तो साइकिल नीचे जाती, या हर गोड़ थाम हो कि वह हर गोड़ थाम हो, तनको चूक जाओ साइकिल गड्ढा में चली जाए। बांस पर है, बांस के पुल बनाए दी नहीं, अगर नीचे गिर जाओ। संघीय र प्रदेश सभा सदस्यको निर्वाचन होस् वा स्थानीय तहको निर्वाचन, त्यति बेला नदी तटका बस्तीमा पक्की पुल शिलान्यासको लहर नै चलेको थियो। अहिले यहाँ शिलान्यास गरेका यस्ता खम्बा त देखिन्छन्, तर पुल छैनन्। पूर्व चाहिँ हाम्रो केन्द्रीय मन्त्रीले त्यति बेला चाहिँ शिलान्यास पनि गर्नुभएको, त्यसको बारेमा त्यसपछि अब टेन्डर भयो कि भएन, अहिलेसम्म काम चाहिँ सुरु भएको छैन। डुडुवा गाउँपालिकाको कदै पुरुवामा बनिरहेको यो पुल पनि बनाइ नसक्दै डुडुवा नालाले कटान गरेर भत्काइरहेको छ। यस अघि पनि यहाँ यस्तै पुल बनाइरहँदा बाढीले पुरै बगाएको वास्तविकतालाई नजरअन्दाज गर्दै लुम्बिनी प्रदेश सरकारले फेरि अर्को उस्तै कमजोर संरचना बनाइरहेको छ। यस्तै संघीय सरकारले बैजनाथ गाउँपालिकामा बनाइरहेको यो पुल 3 वर्षदेखि अधुरो छ। छमुनिया नालामा प्रदेश सरकार र गाउँपालिकाको संयुक्त लगानीमा 1 करोड रुपैयाँ लागतमा निर्माण गर्ने भनिएको यो पुलको हालत पनि उस्तै छ। 1 करोड लगानी भइसक्दा पनि पुल सम्पन्न हुन नसकेको, त्यसको आउट, जाली, ग्याबिङ
साइडहरू गर्न मैले चाहिँ प्राविधिक साथीसँग सोधेको थिएँ अहिले भर्खरै। राजनैतिक नेतृत्व नागरिकले दैनिक भोग्दै आएका समस्याप्रति संवेदनशील नहुँदाका यी केही उदाहरण मात्र हुन्, जसले गर्दा तीन तहको सरकार भए नभएको ग्रामीण क्षेत्रका बासिन्दाले अनुभूति गर्न नपाएको बताउँछन्। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, होलिया, बाँके। अब जनमत। सुन तस्करी प्रकरणमा अनुसन्धानको जिम्मेवारी प्रहरीलाई किन दिइएको होला? ए, अनुसन्धान प्रभावकारी बनाउन, बी, संगठित अपराध देखिएकाले, र सी, आफ्नालाई जोगाउने नियत। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ABUवासी टाइप गरी 34001 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। सरकारले सहकारी पीडितसँग गरेको बचत तथा कर्जा सुरक्षण कोष मार्फत बचत रकम फिर्ताको प्रतिबद्धता कार्यान्वयन हुनेमा विज्ञले आशंका गरेका छन्। सहकारी ऐन तथा नियमावलीले समेत यो कोषले सुरक्षण गरेको बचत तथा कर्जा मात्रै बिहोर्ने देखिन्छ। सरकारले भने सुरक्षण नै नगरेको रकम फिर्ता गर्ने आश्वासन दिएको छ। नियमावलीमा कोष मार्फत सहकारी संस्थामा जम्मा गरेको 3 लाख रुपैयाँसम्मको बचत र 10 लाख रुपैयाँसम्मको कर्जा सुरक्षण गर्न सकिने व्यवस्था छ। सामान्य भाषामा भन्दा बिमा गरे जस्तै प्रिमियम तिरेर जोखिम वहन गर्न गरिएको विधिलाई सुरक्षण मानिन्छ। सरकारले बचत तथा कर्जा सुरक्षण कोषको स्थापना गरी पीडितलाई उनीहरूले बचत गरेको रकम फिर्ता गर्ने आश्वासन दिएको छ, जबकि बचतकर्ताको रकम बदमाशीपूर्ण तरिकाले डुबाउनेको सम्पत्ति तत्काल जफत गरी रकम फिर्ता गर्नेमा भने सम्झौता चुकेको पूर्व प्रशासक बताउँछन्। कुराहरू गर्छ, यसले कोषको कुराहरू गर्छ, सूचना केन्द्रको कुराहरू गर्छ, बचत फिर्ता कोषको कुराहरू गर्छ भनेपछि यसले अलि दीर्घकालीन प्रकृतिका कुराहरूलाई चाहिँ अगाडि बढाउने भन्छ। त्यसले भनेपछि चाहिँ उसो भएदेखि त्यो कुनै पनि कुराले चाहिँ मलाई चाहिँ समस्या समाधान होला, अहिले पीडितलाई समस्या समाधान होला जस्तो लाग्दैन। सहमतिमा 6 वर्ष अघि नै बनेको सहकारी ऐनमा सहकारी कर्जा सूचना केन्द्र, कर्जा असुली न्यायाधिकरण स्थापना गर्ने प्रक्रिया अघि बढाउन भनिएको थियो। समस्याग्रस्त सहकारीले बचत फिर्ताको कार्ययोजना बनाएर सहकारी व्यवस्थापन समितिसँग समन्वय गर्ने सहमति भएको छ। अहिलेसम्म सरकारले जम्मा 12 वटा सहकारीलाई मात्रै समस्याग्रस्त घोषणा गरेको छ, जबकि अहिले 300 सहकारीले बचतकर्ताको रकम समयमा फिर्ता गर्न सकेका छैनन्। ऐनमा भएका व्यवस्था नै दोहोर्याइएकाले यो सहमतिलाई सरकारले कार्यान्वयनमा लैजानेमा सहकारी अभियन्ताहरू नै ढुक्क देखिँदैनन्। राज्यकै जिम्मेवारीको उसमा छ, हामी पनि त्यसमा साथ दिन्छौँ, अभियानले पनि त्यसलाई साथ दिन्छौँ। एउटा तुरुन्तै बचत तथा कर्जा सुरक्षण कोषमा यो अहिले समस्यामा परेका संस्थाहरू पनि समावेश गर्ने भन्ने हाम्रो कार्यदलमा पनि छलफल भएको छ। त्यहाँ समावेश गर्ने त्यसको टाइम त के लाग्छ, तुरुन्तै आजको भोलि त हुँदैन। सहकारी क्षेत्रमा बचतकर्ताको अहिले विश्वास गुम्दै गएपछि बचत गर्न जानुको सट्टा फिर्ता गर्ने क्रम बढेको छ। सरकारले गरेको सम्झौताले विश्वास जगाउन भूमिका खेले पनि तत्काल रकम फिर्ताको सुनिश्चित गर्न सकेको छैन। अब अन्तर्राष्ट्रिय समाचार। यस वर्षको वर्षायाम सुरु भए यता डेङ्गी संक्रमणका कारण बङ्गलादेशमा मृत्यु हुनेको संख्या 283 पुगेको छ। राजधानी ढाकामा मात्रै मृत्यु हुनेको संख्या 140 भन्दा बढी नाघेको छ भने संक्रमितहरूको संख्या 37,000 भन्दा बढी रहेको बङ्गलादेशी सञ्चार माध्यम तथा स्वास्थ्य अधिकारीहरूले जनाएका छन्। बङ्गलादेशमा डेङ्गी संक्रमण फैलिएर महामारीको रूप लिएको यो लगातार दोस्रो वर्ष हो। गत वर्ष पनि डेङ्गी संक्रमणबाट बङ्गलादेशमा 281 जनाको मृत्यु भएको थियो। तर यस वर्ष डेङ्गी संक्रमणबाट मर्नेको संख्या धेरै नै बढ्न सक्ने प्रक्षेपण गरिएको छ। लामखुट्टे को टोकाइबाट सर्ने यो रोग बङ्गलादेशको ढाका लगायतका अत्याधिक जनघनत्व भएका सहरमा द्रुत गतिमा फैलिँदै गएको छ। ढाका सबैभन्दा बढी संक्रमित सहर हो र यहाँका अस्पतालहरूमा अत्यधिक बिरामीको चाप बढेको छ। डेङ्गी संक्रमण रोक्ने निश्चित औषधि र खोप अहिलेसम्म उत्पादन हुन सकेको छैन। यो रोग फैल्याउने एडिस एजिप्टी प्रजातिको लामखुट्टे प्राय जमेको पानीमा पाइन्छ। समाचार अझै बाँकी छन्। खेलकुद समाचार। खेल समाचारमा स्वागत छ। नेपाली क्रिकेट टोलीका स्पिनर सन्दीप लामिछाने सम्मिलित सर्य ज्यागुअर्स ग्लोबल T20 क्यानाडाको फाइनलमा प्रवेश गरेको छ।
पहिलो क्वालिफायरमा सरीले भ्यान्कुभर नाइट्सलाई 38 रनले हराउँदै ज्यागुअर्स फाइनलमा प्रवेश गरेको हो। ज्यागुअर्सले टस जितेर पहिले फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको सरीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 139 रन बनाएको थियो। सरीका लागि कप्तान इफ्तिकार अहमदले सर्वाधिक 36 रन बनाए। मोहम्मद हरिस 20, जतिन्दर सिंह 15, लिटन दास 16 र आयन खानले 29 रनको योगदान दिए। नाइट्सका जुनैद सिद्दिकीले 4 विकेट लिए। जितको लागि 140 रनको विजयी लक्ष्य पछाएको नाइट्स 16.4 ओभरमा 101 रनमा अल आउट भयो। नाइट्सका लागि फबियन एलेनले सर्वाधिक 27 रन बनाए। सरेका लागि म्याथ्यू फोर्डले खर्चेर 4 विकेट लिए। सन्दीपले 3 ओभरमा 15 रन खर्चेर 1 विकेट लिए। यस्तै दोस्रो क्वालिफायरमा दिपेन्द्र सिंह ऐरी सम्मिलित मोन्टियल टाइगर्स विजयी भएको छ। टाइगर्सले ब्राप्टन वुल्फ्सलाई 9 विकेटले पराजित गर्यो। टाइगर्स र नाइट्स बीचको आज राति दोस्रो क्वालिफायर हुनेछ। दोस्रो क्वालिफायरको विजेता टोलीले आइतबार सरीसँग फाइनल खेल्नेछ। खेल समाचार यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।